खोज मिडियाको खोजी तपाईहरुको साथ नमस्कार म रजनी तामाङ दर्शकवृन्द विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरु तपाईहरुको माझमा पस्काउने क्रममा आज खोज मिडिया परिवार माछापुच्छे गाउँपालिका वडा नम्बर 6 भेडाबाडी स्थित मारुति एग्रो रिसर्च सेन्टरको फार्ममा आइपुगेको छौ दर्शकवृन्द तपाई हाम्रो सोच र नयाँ खोज दाइ तपाईको नाम भन्दिनुस् न मेरो नाम सना गुरु हजुर कहिले बाट सुचारु गर्न लाउनु भयो यो तरकारी खेती यो हामी सुरु गरेको 3 महिना भयो हजुर 3 महिना 3 महिनामा धेरै राम्रो गर्नु भएको छ 3 महिना बैशाखको 22 गते म काठमाडौँबाट यहाँ जारे थियो हजुर हाम्रो यो नयाँ कम्पनी सुरु गरेको हामी मासेबाट मार्दी एग्रो फार्म एन्ड रिसर्च सेन्टरको हजुर अनि यहाँ हाम्रो विष्णु भुसाल सर त्यसपछि हाम्रो पेम्बादर जे शेर्पा हजुर अनि उहाँहरुको सहायतामा हाम्रो यो कम्पनी खोल्नु भएको हो अनि त्यो चाहिँ हामी लकडाउनको बावजुद पनि हजुर हामी चाहिँ यो कम्पनीले छिटै सुरु गर्न पर्यो कृषि अर्गानिक कृषि चाहिँ छिटै सुरु गर्न पर्यो भनेर हजुर बैशाखको 22 गते हामी यहाँ काठमाडौँबाट हजुर हामी यहाँ आएर अनि बैशाखको 22 गतेबाट सुरु गरेको यो फर्मर अहिले जति पनि भइसक्यो 22 को बैशाखको 22 गतेबाट आजको दिनसम्म 1 महिना 3 महिना 1 दिन भयो काम गर्न थालेको अनि तपाईले यो भन्दा पहिला अन्त कतै गर्नु भएको थियो कि हजुर अन्त पहिला चाहिँ यो भन्दा लगभग हामी 6 वर्ष अगाडि हजुर मलेसियामा 7 वर्ष काम गरे 6 वर्ष अगाडि 7 वर्ष तपाई मलेसियामा बस्नु भएको थियो हजुर मलेसियामा पनि तरकारीकै काम गर्नु भएको थियो मलेसियामा क्यामेरा हाइलेन मलेसियाको क्यामेरा हाइलेनमा तरकारी खेतीमै हो 7 वर्ष अनि मलेसियामा गर्नु र नेपालमा गर्नुमा कतिको फरक छ त धेरै फरक छ अनि मलेसियामा राम्रो छ कि यहाँ राम्रो छ हैन राम्रो त जहाँ पनि हुन्छ तर यहाँ चाहिँ 6 महिना गर्मी 6 महिना चिसो हुन्छ हैन हजुर त्यसले गर्दा के हामीले सिजन अनुसार लाउनु पर्छ मलेसियामा चाहिँ पृथ्वीको जुन भूमध्य रेखामा चाहिँ पर्ने भएको हुनाले हजुर मलेसियामा चाहिँ एउटै सिजन मौसम हुन्छ त्यहाँ हामीले काठमाडौँमा क्यामेराले चाहिँ हजुर 12 महिना एउटै सिजन भएको कारणले त्यहाँ चाहिँ जतिखेर जुन लाउँदा पनि हुन्छ तर नेपालमा चाहिँ अलिकति सिजनको पनि फलो गर्नुपर्को भएर हो त्यसमा अलिकति गाह्रो छ हैन हजुर अनि त्यहाँ चाहिँ हामीले मौसम सिजन फलो गर्नु पर्दैन जुन बेला जे लाउँदा पनि हुन्छ कति जना हुनुहुन्छ तपाईको साथीहरु यहाँ बस्ने अहिले हामी 6 जना जति छौ हजुर 6 जना 6 जनाले अनि सुरुमा त हामी 3 जना थियौ हजुर अनि 3 जना त्यसपछि हामी लगभग 10 12 दिन देखि चाहिँ हामी 4 जना थियौ हिजोको दिनसम्म चाहिँ हामी 4 जनाले सुरु गरेको अब फेरि अहिले हाम्रो कम्पनीको स्टाफहरु आउनु भएको छ कतिको सजिलो छ त यो तरकारी खेती गर्न तरकारी खेती गर्नलाई सजिलो पनि छ गाह्रो पनि छ गाह्रो चाहिँ कस्तो खालको गाह्रो छ हजुर त्यस्तो कस्तो भनेपछि मौसमको च्यालेन्ज हैन हजुर त्यसपछि दैविक प्रकोपहरूसँग एकदम चुनौती हुन्छ अनि रोग किराहरूबाट अनि बजार व्यवस्था पनि छैन तलमाथि भइरहेको छ हैन हजुर अनि अहिले त झन् देशमा कोरोनाको महामारी छ त्यसले गर्दा झन् एकदम असर परिरहेको छ होइन भने बेला सामान पाउँदैन भने बेला दबाई पानी पाउँदैन त्यसले चाहिँ समस्या भइरहेको छ भनेपछि अहिले तपाईँहरू खुसी हुनुहुन्छ कृषिबाट म त एकदमै खुसी छु किनभने म यो सानैदेखि 19 वर्षको उमेरदेखि नै विदेशमा गएर यही काम गरेँ यसमा त मलाई धेरै नै खुसी छ अनि तपाईँ जन्मिनु भएको चाहिँ कुन ठाउँमा म जन्मेको गोर्खा जिल्ला हजुर धारचे गाउँ बोलेको वार्ड नम्बर 2 रुन्चित तपाईँ गोर्खाबाट अहिले कास्कीमा आउनुभएको छ कास्कीको पनि अझै भेडाबारी भन्ने ठाउँमा आइपुग्नु भएको छ कस्तो महसुस भएको छ होइन त्यस्तो खासै एकदम नयाँ नौलो महसुस त भएको छैन तर यहाँ चाहिँ यहाँको वातावरण चाहिँ मलाई मन पर्यो राम्रो हेर्छ म पहिला मलेसियाबाट आउने बित्तिकै चाहिँ मैले काठमाडौँ सुरु गरेँ 5 वर्ष तरकारी फर्म चलाएँ हजुर अनि त्यहाँबाट चाहिँ अहिले हामी होइन हामी अलिकति ठुलो भलुममा जाउँ न भनेर सरहरू भेट्नुभयो विष्णु सर हाम्रो पेम्बादर शेर्पा अनि उहाँहरूको चाहिँ हाम्रो पर्यटनको पनि छ हाम्रो हिमाल सेवरको हजुर अनि त्यसपछि अहिले हाम्रो मर्दी एग्रो एन्ड रिसर्च सेन्टर भनेको चाहिँ हामीले त्यो दुइटा चाहिँ हामीले अहिले सुरु गर्दैछौँ कृषि पर्यटन र कृषि दुइटै गरेर हामीले सुरु गरिरहेको छौँ हजुर यहाँको तरकारी चाहिँ तपाईँहरूले यहीँको बासिन्दालाई बेच्नुहुन्छ कि बाहिर लानुहुन्छ हामीले यहाँ पनि बेच्छौँ बाहिर पनि बेच्छौँ बाहिर पनि लान्छ हजुर ए अनि कसरी लानुहुन्छ बाहिर चाहिँ बाहिर त अहिले हामीले पछि चाहिँ हामीले आफ्नै कम्पनीको गाडीबाट आफै बेच्ने विचार गरेछौँ अहिले सुरुमा त हामीले
बाहर को ब्यापारी लेन दी रहा था थोड़े थोड़े आमसन दायले शुरू में अन्य तरकारी खेती करता खेरे पहला पहला तो पहले सुचारू करने पहला में ट्रेनिंग और लेनु पड़ने उनसे कि कष्ट ये बात बनी ट्रेनिंग एकदम लेनु पड़ता है ना माता छः सात वर्ष ट्रेनिंग जी है ना इसमें ट्रेनिंग संग से काम सब अनि अलिअलि थ्योरी पनि पढ्न पाए मैले त्यहाँ थ्योरी सँगै मैले प्रैक्टिकल पनि धेरै कुराको प्रैक्टिकल गर्न पाए हैन हजुर अब 2 3 महिनाको ट्रेनिङ अब 7 दिनको ट्रेनिङमा त त्यस्तो सारे राम्रो पाइदैन मैले त 7 वर्षको ट्रेनिङमा त यो कृषिको पोलम्बिङ त्यसपछि ग्रीन हाउस बनाउने अनि मेकानिकल हैन हजुर अनि यो औषधि दबाई पानीको यो सबै कुराहरु चाहिँ मैले चाहिँ त्यहाँ ट्रेनिङ प्राप्त भयो त्यसो भए ट्रेनिङबाट मात्र यो कृषि चाहिँ सफल हुन्छ हजुर हजुर तपाईले नेपालमा के छ ट्रेनिङको बारेमा नेपालमा ट्रेनिङ राम्रै तरिकाले दिनुपर्छ नेपालमा चाहिँ के छ भने नेपालमा परम्परागत रूपमा गरेको खेती भन्दा यही अलिकति आधुनिक प्रविधिबाट गरे भने हजुर मान्छे उपजाउन सकिन्छ हैन ए हजुर आधुनिक प्रविधिमा पनि अहिले प्रविधि त्यति राम्रो छैन के नेपालमा किनभने नेपालमा चाहिँ अब पढेर पनि प्र्याक्टिकल पाएको छैन नि त मान्छेहरूले विदेशमा त ठुल्ठुलो फर्महरू हाइड्रोपोनिकदेखि लिएर यो माटोमा रोप्ने सबै कुरा विदेशमा चाहिँ व्यवस्थित तरिकाले हुन्छ हजुर हाम्रोमा अहिले यहाँ बाँसको टनेलहरू छ यो बाँसको टनेलहरू पनि कस्तो हुन्छ भने बनाउँदाखेरि राम्रोसित बनाए पनि तपाईँको हाइब्रिड प्रकोपले बिगार्छ धेरै ठुलो पानी पर्छ हाम्रो यसरी ग्यापिङ बिचमै ग्यापिङ भर बनाउनुपर्छ अनि यसमा पनि बाछिटाले बिगार्छ असिना पऱ्यो भन्दा बिचमा दुई लाइन मात्रै बच्छ यताको उताको हाने सिध्याउँछ होइन अनि त्यही भएर नेपालमा चाहिँ प्रविधि चाहिँ अलिक राम्रै तरिकाको हुनुपर्छ अनि त्यहाँ चाहिँ किसानहरूलाई फाइदा हुन्छ तपाईँ चाहिँ कस्तो सल्लाह सुझावहरू दिन चाहनुहुन्छ हाम्रा आम दर्शकहरूलाई तपाईँ एउटा कृषि फार्ममा आबद्ध हुनुहुन्छ होइन कतिपय दाजुभाइहरू हामी पनि गर्न पाए हुन्थ्यो कसरी गर्ने होला भन्नेहरू हुन्छ नि उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ म के भन्छु भने सुरुमा चाहिँ राम्रो ट्रेनिङ लिनुहोस् होइन अनि चाहनु हुनेले चाहिँ अब चाहना हुनेले चाहिँ हाम्रो फर्ममा आएर सिक्न सक्नुहुन्छ होइन हामी सिकाइदिन्छौँ अनि हामीले जाने कुरा हजुर हामी पनि त्यति साह्रै धेरै पर्फेक्ट होइन तर पनि हामीले जानेको सिप चाहिँ हामी सिकाइदिन्छौँ होइन यो हामीले भोगेको कुराहरू क्या हामीले भोगेको कुराहरू हामीले जतिसम्म जानेको छ के गर्दा ठिक हुन्छ होइन कुन प्रविधिमा अलिकति हामीलाई फाइदा हुन्छ तरिका सजिलो हुन्छ कुन प्रविधि जाँदाखेरि कम दर काम लाग्छ मल कुन तरिकाले हाल्ने यो सबै कुराहरू हामी सिकाइदिन्छौँ होइन तर कृषिमा लाग्ने हो भने चाहिँ हामीले राम्रो ट्रेनिङ लिएर मात्रै लाग्नुपर्छ मात्रै डुबिन्छ किनभने खर्च धेरै छ यसमा होइन अनि यसमा चाहिँ तपाईँको वर्षमा दुई चारचोटि असिना परिरहेको छ हावाहुरी चल्छ त्यसले गर्दाखेरि त्यसको चाहिँ त्योसँग लड्न सक्ने चाहिँ हामीले संरचना पनि बनाउनु पऱ्यो कसरी बनाउनुपर्छ भन्ने त्यो कुराहरू हामी सिकाइदिन सक्छौँ धन्यवाद हजुर धन्यवाद नमस्ते नमस्कार के गर्दै हुनुहुन्छ त है डोरी डोरी देख्छु म टमाटरमा चाहिँ डोरी कस्दैछु होइन हजुर हाम्रो यो टमाटर चाहिँ फलेर तल लतिर लगाएर हजुर यसलाई चाहिँ डोरी कसेर चाहिँ यसको फललाई चाहिँ अलि सुरक्षित तरिकाले हजुर राख्ने चाहिँ प्रयास गरिरहेको छौँ हजुर कति भयो तपाईँले यो टमाटरलाई सुसार गर्न लाउनु भएको यसलाई हामीले सुसार गर्न लगाएको अहिले लगभग एक डेढ महिना चाहिँ यो हाम्रो फलमा चाहिँ गर्न गरियो हजुर यो चौनल चाहिँ हामीले चाहिँ जेठको जस 12 गतेदेखि त सुरु गरेको बनाउन हजुर जेठको 12 गतेदेखि त बनाएर हामीले अहिले 12 टनल तयारी गरिकन हजुर 12 टनलमा चाहिँ यो फलहरू हामीले तरकारीहरू उत्पादन गरिसक्यो ए हजुर हाम्रो चाहिँ यो मेन चाहिँ अब कम्पनी माथि गाउँपालिका वार्ड नम्बर 6 हजुर भेडाबारीमा हजुर हाम्रो एउटा विष्णु भूषाल भन्ने सरले चाहिँ यो जग्गा लिएको अहिले 4 वर्ष भयो उहाँ चाहिँ कामदार त उहाँको 4 वर्षदेखि थिएँ हजुर यो चाहिँ परिस्थिति अहिले बल्ल सुरु भएको 2 महिना भयो ए हजुर हजुर 2 महिनामा चाहिँ हामीले यति गरी हाम्रो उहाँ भाइ चाहिँ सङ्ग्राम गुरुङ हजुर गोर्खाको हजुर म चाहिँ यहीँको अब लाज मेरो पुरानो जन्मस्थल लाचोक गाउँपालिका हजुर यहाँ बसेको म अहिले यो ठाउँमा आएर बसेको 12 वर्ष भयो ए यहाँभन्दा पहिला म मलेसियामा थिएँ ए हजुर मलेसियामा के गर्नुहुन्थ्यो श्रीमन्जामा हजुर होटल लाइनमा थिएँ एउटा फयोङ रेस्टुरेन्ट भन्ने हजुर उहाँ चाहिँ उहाँको होटलको चाहिँ टी बोय हो हजुर 10 वर्ष चाहिँ एउटै कम्पनीमा मैले टी बोयमा काम गरेर यहाँ आएको ए यहाँ आएपछि अब अनि हाम्रो सरले चाहिँ यो जग्गा लिनुभएको रहेछ र यहाँ फेरि यसमा चाहिँ हामीले काम गरियो ए अनि तपाईँ होटल लाइनको मान्छे अनि कृषिमा लाग्दा कस्तो महसुस हुन्छ
हजुर अब यस्तो अब होटल लाइनको मान्छे अब होटलै म चाहिँ एउटा विशेषमा गरौँ खोल्दै भनेर यहाँ आएको हजुर यहाँ चाहिँ जुन आफूले जानेको सिस्टम छ हजुर त्यो सिस्टम चाहिँ यहाँ चल्ने जस्तो मैले मानिनँ हजुर र त्यसपछि त्यसै अब फेरि बाहिर जाने प्रोसेसमा थिएँ हजुर हाम्रो सर चाहिँ यहाँ कता फेरि मेरो अब आइपुग्नु भयो र हजुर यहीँ राखिदिएको गरौँ यतै बस्ने भन्ने कुरो र यहीँ बसियो यहाँ बसिस अहिले मैले यो चार वर्ष हो यो संस्थामा काम गर्न थालेको हजुर यो चाहिँ नयाँ यो प्रकृति चाहिँ अहिले नयाँ हो दुई महिनाभित्रको यहाँ पहिला हामी धान खेती पनि गरिन्थ्यो हजुर सरले लानुहुन्थ्यो अनि तपाईँ कैँची भिड्नु भएको छ कैँचीको चाहिँ के काम हुन्छ कैँचीको अब तपाईँको यसमा चाहिँ आउँछ यो चोरमुन्टा भन्ने होइन हजुर त्यसलाई काट्ने हजुर अनि यहाँ तलबाट यसरी आएको यो बुढापात काट्ने बुढापातहरू काटेर फल्ने र यो डोरी चाहिँ जुन अब फल फलिसकेर छोटो भइरहेको छ यसलाई अलिक माथि तन्काएर यो बुटो तल फल लत्री नदिने र यसलाई माथि तन्काएर अनि यहाँ मुनिबाट फेरि यो डोरी छोटो भएको छ होइन यसलाई चाहिँ यहाँ काटेर तपाईँको यो माथि ल्याएर राख्ने तपाईँको यसै गरिसकेपछि भोलि यो फल फल्नेलाई छ यही एउटा डोरीले काम गर्छ र यही गरिराखेको छ म्याम भनेपछि टमाटर पनि राम्रो फल्दैछ हजुर राम्रो फल्दैछ यो फल चाहिँ अब यो जुन सिस्टम छ अहिले यो लाभ हाम्रो यो भिडाबारी गाउँपालिकामा हजुर यो पहिलोपट्टि दिएँ क्या यो सिस्टम लगाइ सिस्टम होइन यो टनेल अब छन् त यहाँ सबै छन् हाम्रो यो भिडाबारीको ठाउँमा तपाईँको लगभग एक घर दुई टनेल छन् तर यो सिस्टमको टनेल छैन र यो सिस्टम यहाँ चाहिँ कसरी बनाउनु भएको छ हजुर टमाटर कसरी बनाउनु भएको छ टमाटर हजुर टमाटर हाम्रो टनेल चाहिँ हाम्रो 40 मिटर लम्बाइ हजुर 15 मिटर चौडाइ छ ए हजुर यहाँको अरूकोमा चाहिँ त्यो 6 मिटर र 12 मिटर हुन्छ ए हामीहरूको यो चाहिँ त्यसरी छ ए कतिको गाह्रो हुँदो रहेछ त गाह्रो त खासै हुँदैन के अरे हजुर यही भित्र चाहिँ अलिक गर्मी समयमा हजुर गर्मीको खन जोतमा चाहिँ गाह्रो हुन्छ ए अनि मल चाहिँ कसरी हाल्नुहुन्छ टमाटरमा टमाटरमा मल हजुर मल चाहिँ हामीले यो पहिला खाली माटोमा चाहिँ तपाईँको रोप्यो होइन त्यो रोपेको चाहिँ 10 दिनपछि हामीले यो दुई दिन अब चाडा बिरुवा होइन चाडा बिरुवाको ठाउँ बिचमा यो खाल्टो यसरी खनेर अनि यो हामीले सुली राखिन्छ यसमा अरू केही छैन सुली मात्रै हो पहिला प्लेन माटोमा रोपेको पहिला प्लेन माटो रोपेर पछि चाहिँ यो बिरुवा चाहिँ 10-15 दिन भएपछि अनि चाडा टमाटरको बुटको बिचमा हामीले यसरी यो खाल्टो खनेर यहाँ हामीले यो सुली राखेको छ कुखुराको कुखुराको सुली कुखुराको यसरी राखेको छ हामीले अब गर्दै राखेको छौँ सन्तुष्टि हुनुहुन्छ एकदम खुसी र हाम्रो सरहरूको चाहिँ उसमा पनि हामीलाई हामी पनि खुसी हौँ र हाम्रो सरहरू चाहिँ लगानी गर्ने सरहरू पनि खुसी हुनुहोस् उहाँको चाहिँ एकदम मन चाहिँ राजी गरौँ खुसियाली गरौँ भन्ने हाम्रो चाहना छ हजुर र त्यही त्यसैमा लागि परिरहेको छौँ हामीले जानेको सकेको छ हजुर त्यही गर्दै जान्छौँ हस् धन्यवाद छ हजुरलाई धन्यवाद थाई नमस्ते नमस्ते के गर्दै हुनुहुन्छ अनि यसो काम गर्दै हो हजुर बाँसहरू गाड्नु भएको छ हजुर टनेल बनाउन लाउनु भएको हजुर अँ के को लागि यो चाहिँ यो चाहिँ यसो तरकारीहरू रोप्नको लागि हजुर ए के रोप्नुहुन्छ यहाँ चाहिँ अब यहाँ काउली भन्टा सागहरू हजुर के हुन्छ अब चक्रा चक्रा भएर पनि छुट्याएर के हुन्छ आफ्नो जातमा छुट्याएर लाग्ने कि ए अनि तपाईँ यहीँको हुनुहुन्छ कि म गोर्खाको गोर्खाको अनि गोर्खाबाट पोखराको भेडाबारी आउनुभएको छ हजुर कस्तो लागेको छ त है ठिकै छ अब हामी गरी खाने मान्छे हो जहाँ पनि जहाँ पनि पुग्छ होइन हजुर अनि परिवारहरू गोर्खा हुनुहुन्छ कि यता हुनुहुन्छ काठमाडौँ काठमाडौँ तपाईँ मात्रै आउनुभएको हजुर कसरी आउनुभयो यसै ऊ हाम्रो मेरो भन्छको हो हजुर यहाँ चाहिँ काम उहाँको उसमा आएको है उहाँले एक्लैलाई नभ्याउने भयो हजुर त्यही भएर यहाँ आएको हामी हामी तिनजना रामेछपको एकजना भाइ हजुर काप्रेको एकजना भाइ हजुर अनि म ए अनि गोर्खा र पोखराको हावापानीमा कतिको फरक रहेछ त उस्तै भनौँ न हो अनि काठमाडौँ चाहिँ अलिक जाडो छ है हजुर ए भनेपछि आज टनेल बनाउँदै हुनुहुन्छ हजुर रामेछापबाट आउनुभएको तपाईँ हजुर
अनि के नाम हजुरको मेरो हरकवर तामाङ हजुर तामाङ के थर पर्यो पाखरिन पाखरिन हजुर अनि तपाई रामेछापाट यहाँ कसरी आउनु भयो म पेमसाले जाउँ भन्ने यहाँ गयो ए पेमसाले चाहिँ चिन्नुहुन्थ्यो हजुर ए को को हुनुहुन्छ यहाँ तपाईको उहाँ र म छ हजुर अनि ज्वाइँ छ ए परिवार चाहिँ उतै हुनुहुन्छ परिवार काठमाडौँ छ हजुर ए अनि अहिले चाहिँ यहाँ टनल बनाउँदै हुनुहुन्छ हजुर कति दिनमा सकिन्छ यो टनल बनाएर यो हिजोबाट सुरु गरे हजुर ए भनेपछि छिटै हुँदो रहेछ होइन हिजो र आज रहेछ आज लगभग सकिसके रहेछ अब चाहिँ प्लास्टिक उडाउन बाँकी रहेछ ए अनि कस्तो महसुस हुन्छ त है त्यति टाढाबाट आउनु भएको रहेछ भेडाबारीमा है अनि यहीँ बसेर काम गर्नुभएको छ कृषि खेती बनाउनु भएको छ कस्तो लाग्छ तपाईँलाई ठिकै लाग्छ उहाँ पनि खेती नै गर्थ्यौँ अनि ए खुसी हुनुहुन्छ हजुर हाम्रो चाहिँ बढी आलु खेती हुन्छ हजुर ए रामेछापमा आलु धेरै हुन्छ हजुर ए अनि रामेछापको हावापानी र पोखराको हावापानी कतिको फरक छ त है तल मन्थली र यहाँ चाहिँ एउटै एउटै रहेछ हजुर माथि हाम्रो चाहिँ अलिक चिसो छ ए भनेपछि मन्थली र भेडाबारी चाहिँ हावापानी एउटै एउटै छ एउटै हजुर ए धन्यवाद छ हजुरलाई दर्शकवृन्द आज हामी माछापुच्छर गाउँपालिकाको भिडाबारी स्थित आइपुगेका थियौँ तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ यदि तपाईँहरू पनि कृषि फारम सिक्न चाहनुहुन्छ भने उहाँहरूले फ्रीमा नै ट्रेनिङ दिने उहाँहरूको योजना रहेको छ त्यसैले दर्शकवृन्द आज हामीले यो ठाउँको बारेमा र यो फारमको बारेमा विस्तृत जानकारी तपाईँहरूलाई जानकारी दिइसकेका छौँ आगामी दिनहरूमा पनि हामी यस्तै खालका भिडियोहरू तपाईँहरूको माझमा पस्कने बाचाका साथ आजको बसाइबाट म रजनी तामाङ बिदा हुन्छु नमस्कार।